हेलो, वेलकम टु माई युट्युब च्यानल साथीहरू. धेरै स्वागत छ रोमीको युट्युब च्यानलमा. नयाँ जोडिनु भएको छ धेरै साथीहरू. है, मैले 60 हुनुभयो भनेर भनेको ब्लगबाट अहिले 169 हुनुहुँदो रहेछ. वाओ, धेरै खुसी लाग्यो. थ्याङ्क यू सो मच माया गरिदिनु भएकोमा. नयाँलाई धेरै स्वागत छ मेरो युट्युब ब्लगमा. अनि पुरानोले चाहिँ माया गर्दै गर्नुहोला. ओके, अब म नयाँ ब्लगको साथ उपस्थित भएको छु. अनि अब मम भएपछि त है घर बन्यो. अनि म पोर्चुगिज क्लास पनि लिँदैछु. सो अलिकति बिजी भएकोले यसरी मैले ब्लग बनाउनु पाएको छैन. र पनि केही छैन, माया गर्दै गर्नुहुँदैछ. र अर्को एउटा म अपडेट गर्न चाहन्छु कि म यस्तो लङ ब्लग चाहिँ इच 3 हाल्छु, भने सर्ट ब्लग चाहिँ म एभ्री सिङ्गल डे हाल्छु. सो सर्ट ब्लगलाई पनि माया गरिदिनु होला. आई मिन सर्ट भिडियोजहरूलाई, किनकि सर्ट भिडियोजको चाहिँ नोटिफिकेसन नहुने रहेछ. एन्ड सो त्यही भन्दै लाइक गर्दै सब्सक्राइब गर्दै लेट्स स्टार्ट द ब्लग. आज चाहिँ म मेरो ब्रेकफास्टबाट सुरु गर्दैछु. यो मेरो दिनको फर्स्ट मिल हो. सो म ब्रेकफास्ट खाएँ भने चाहिँ अलि हेभी नै लिन्छु. सो आई टेक 2 ब्राउन ब्रेड्स. ब्राउन ब्रेडमा म स्यान्डविच बनाउँछु अनि एउटा पाउदी केजु. चिजको भएर एउटा मात्रै लिएँ मैले. अनि एउटा नास्पाती, पेरा भन्छ पोर्चुगिजमा. त्यसपछि एउटा बनाना लिएँ मैले. अब म एग स्यान्डविच बनाउँदैछु. यो एगमा चाहिँ मैले मायोनेज र एगलाई ब्लेन्ड गरेर बनाएको हो. यसरी अन्डामा सल्ट पेपर राखेर ब्लेन्ड गर्ने, अनि व्हाइट पार्ट पनि राखेर ब्लेन्ड गर्ने, अनि एउटा 1 भिनेगर हाल्ने, अनि रेडी भयो. चाहिँ हामीलाई धेरै बेरसम्म फुल गर्ने भएकोले त्यस्तो धेरै क्रेभिङ हुँदैन ब्राउन ब्रेडले. सो लेट्स ह्याभ ब्रेकफास्ट विथ मी. त्यही भएर साथीहरू ब्राउन ब्रेड खानुपर्छ ल. अब चाहिँ म यसलाई हाफ गर्दैछु. अनि यसको भित्र म अब स्यालेडहरू हाल्छु. अब फ्रुट पनि रेडी गर्दैछु म यसलाई काटेर. कति मिठो घाम लागेको हेर्नु न साथीहरू, कति रमाइलो छ बाहिर. अब म ब्रेकफास्ट गर्दैछु. ल, मैले खाना सकाएँ. अब यहाँ मलाई सासाले जुत्ता मिलाएर हेल्प गर्दैछ. हेल्प गर्छ बेला बेला, हेर्नु त कति राम्रोसँग मिलाएछ. अब म आज सिमी आलुको तरकारी बनाउँदैछु. हेर्नु है त मैले के राखेर. त्यस्तो स्पेसल त होइन, सिम्पल तरकारी हो. तपाईँहरूसँग जे भेजिटेबल छ त्यो भेजिटेबल राख्न सक्नुहुन्छ. अनि मैले चाहिँ क्यारोट, गोलभेडा, अनि क्याप्सिकम, अनि सिमी, अनि आलु राखेको छु. अनि म अहिले सबै यसलाई यसरी चप गरेर काटिसकेपछि पकाउनेतिर लाग्छु. त्यो किचन चाहिँ सानो भएकोले छिटो छिटो वाइन्ड अप गरिहाल्नुपर्छ, नत्र त ठाउँ पुग्दैन. अब यो सबै काटेर रेडी गरेँ. यहाँ सासा चाहिँ पेन्टिङ गर्दैछ ल्यापटपमा. ल, अब पकाउन सुरु गरौँ है त. अब मैले प्यान तताउनलाई राखेँ. त्यसमा मैले थोरै 1 जति तेल राखेँ. अब तेल तात्नलाई टाइम लाग्छ किनकि भर्खरै राखेको हो. अब तेल तातिसकेपछि म त्यसमा जिरा फुराउँछु. जिरा फुराएपछि सुरुमा चाहिँ म आलु हाल्छु, किनभने आलु पाक्न चाहिँ अलि टाइम लाग्छ. आलु पाकिसकेपछि जस्तो अब सारो भेजिटेबल तरकारीहरू राख्नु होला, जुन चाहिँ पाक्न एकदम टाइम लाग्छ. म चाहिँ त्यो पहिला फ्राई गर्छु. म चाहिँ तरकारी यसरी पकाउँछु साथीहरू. हजुरहरू चाहिँ कसरी पकाउनुहुन्छ मलाई भन्नु है त. अब आधा पाकिसकेपछि म मरमसलाहरू हाल्छु. हजुरहरूसँग के मसलाहरू छ त्यो सबै हाल्नु. मैले चाहिँ यहाँ बेसार, गरम मसला, करी मसला, अनि जिराको धुलो, दालचिनीको धुलो, अनि सुकेको खुर्सानी राखेर फेरि मजाले फ्राई गर्दैछु. त्यसपछि म अब एकछिन छोपेर राख्ने त्यो मसलालाई पनि ग्राइन्ड गरेपछि, अनि टमाटर अनि प्याज हालेर फेरि चलाउने. म चाहिँ टमाटर र प्याज पछि हाल्छु लास्टमा. अनि फेरि एकछिन छोपेर राख्ने. छोपेपछि मैले अरू भेजिटेबल पनि थपेँ, जस्तै फ्रोजन पिजहरू यो, अनि त्यसपछि स्प्रिङ अनियन पनि हाल्छु म. अनि हजुरहरूसँग जे भेजिटेबल छ त्यो सबै भेजिटेबलहरू हाल्नु भए हुन्छ.
almost pakisakyo yo tarkari chai ekdam chito pakyo chopero pakauda hari jan chito paksa aba chai ma chulo bada nikalchu hernu ta kati mitho dekhyo hai ta sathi haru tarkari aba ma lunch garna ready hunchu hajur haru pani esari nai pakaira khanu hos यस्तै छ साथीहरू है हाँसी खुसी दुःख आँसु यस्तै हो मलाई आएको जति मैले पकाएर देखाएँ हजुरहरूले लाइक सब्सक्राइब गरिदिनु होला यहाँसम्म भिडियो हेर्नुभएको छ भने धेरै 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 धन्यवाद मेरो युट्युब फ्यामिलीलाई म अर्को ब्लगमा भेट्छु है थ्याङ्क यू फर वाचिङ सी यु बाय बाई I'm still out.